गाडी हिजो टल्काएको, मैले टल्काउनु त के र कार वासमा दिएको, टिलिक्कै नै बनाएछ हिजो, यतिकै टल्किराखेको छ, गाडीले थामिराखेको छ। अब हामीले टमटम लाउँदैछौँ, कहाँ जाने भनेर चाहिँ अब ठ्याक्कै डिएफएस हो, तर पनि ठ्याक्रेकै ठाउँ चाहिँ थाहा नभएर चाहिँ बुढीले यहाँ गुगल सर्च गर्दैछ है। ल हेलो गाइज, आज डिएफएस एन्ड सोफा एक्सपर्टमा आइपुग्यो। अब यहाँ सोफाहरू हेर्ने क्रम भइराखेको छ, घरको सोफा चाहिँ चेन्ज गरौँ भनेर चाहिँ अहिले के कस्तो खालको सोफाहरू, नयाँ सोफाहरू आएको छ भनेर हामी हेर्न गइराखेका छौँ। तपाईँहरूलाई म देखाउनेछु जुन चाहिँ यो हो, मेडिस्टोनमा छ, कतिले थाहा छैन भनेदेखि भन्नु खोजेको हो है। अब हामी यहाँभित्र पस्छौँ र अब यहाँ सोफाहरू हेर्ने क्रम हुन्छ, कुन चाहिँ सोफा मन पर्दछ अब हेर्दै जाउँ। ल अब सोफा हेरिँदैछ, घरको सोफा अब फ्याँक्ने, नयाँ सोफा लाउने हो, यो चाहिँ ठिक होला जस्तो भयो। 900 कति गर्छ, घटेर छट्ट 900 सोफा फेमस है यो चाहिँ डिएफएस चाहिँ। फेरि ठिकै हो प्राइसहरू त, त्यति महँगो पनि होइन, यस्तो यस्तो खालको हाम्रै टेबल योभन्दा राम्रो देख्छु त म त। हामीले लानुपर्ने र हामीलाई मिल्ने खालको छ है, जाडोमा पनि मजा आउने त यो तातो हुन्छ होला हौ। दामी छ त यो छालाको चाहिँ, जाडो महिनामा चाहिँ चिसो हुन्छ क्या, सफा गर्नु चाहिँ ठिकै हुन्छ। यो चाहिँ हाम्रो यसको खुट्टा चाहिँ ठिक रहेछ, हाम्रो लियो भित्र छिरिजाने, तर यो कलर मन परेन, यो छालाहरूको चाहिँ मलाई त्यति मन पर्नु छोड्यो है, चिसो हुन्छ। मलाई सुहाउँछ, 1700-1800 सोफा र यो सोफा चाहिँ ठिक होला जस्तो भयो मेरो घरमा सुहाउने। 1800 छ, के डिस्काउन्ट भएको छैन? सेप चाहिँ कति छ? 100 अनि यो त एकदम फिट पनि हुन्छ जस्तो लाग्यो। हामीले चाहिँ लिएकै कुरो, यो खुट्टा चाहिँ हुनै पर्ने भइराखेको छ क्या, पहिलाको सोफा चाहिँ र यस्तो यस्तोमा टोकिसकेर लियो लियो सो खेलाउन पछि जाँदो रहेछ सट्ट, त्यो भएर चाहिँ टोक्दो रहेछ क्या। अहिले चाहिँ तुलुलु तुलुलु यहाँभित्र छिरिहाल्छ नि त, ठिक छ। यहाँ त सुत्नु पनि यता एकजना दुईजना नै सुत्नु त मिल्छ, तर एउटा टाउको यता, एउटाको टाउको यता यता, ठिक छ त होइन। यो चाहिँ जाडोमा चिसो हुन्छ क्या, ओके गाइज, सोफा हेरिसकियो हामीले होइन, अब मेजरमेन्टहरू लिएर गएको छौँ, अब अर्को पटक चाहिँ लिन आउने हो, सोफा लिन आउने हो अर्को पटक चाहिँ।